हजुर तपाईं सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईं यतिखेर नेपाल साइट भिडियोज हेरिरहनु भएको छ। म शेर नेपाली तपाईको माझमा उपस्थित भएको छु। आज केही जाने सुनेका कुराहरू म तपाईलाई सिकाउन गइरहेको छु। मेरो च्यानलमा सब्स्क्राइब सँगै छेउमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनु। सुरु गर्नुभन्दा पहिला अब तपाईले यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला र लाइक, कमेन्ट र शेयर पनि अवश्य गर्नुहोला। किनकि तपाईले सब्स्क्राइब गर्नुभयो भने अझै पनि हामीले बनाउने नयाँ नयाँ भिडियोहरू तपाईले हेर्न सक्नुहुनेछ। हुन त हामी धेरै क्याटेगोरीमा भिडियोहरू बनाउँछौँ। आज हामी तपाईलाई टेक्नोलोजी सम्बन्धी यो मोबाइलबाटै नै एन्ड्रोइड मोबाइलबाट नै कसरी युट्युब थम्बनेल बनाउने यो कुरा म तपाईलाई सिकाउन गइरहेको छु। सबैभन्दा तपाईले आफ्नो गुगल प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा तपाईले आफ्नो एप्लिकेसनलाई इन्स्टल गर्नुभएको छ भने त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि हाम्रो माझमा यस्तो पर्दा आउँछ। यसमा माथि गुगल प्ले लेखिएको छ, त्यसमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईले लोगोपिट यसलाई ध्यान दिनु होला। लोगोपिट एकदमै महत्त्वपूर्ण छ। यो लोगोपिटलाई तपाईले सर्च गर्नुभयो भने लोगोपिट LOGOPIT लोगोपिट यहाँ आइसकेको छ। मैले यसमा क्लिक गर्छु। मैले इन्स्टल गरेको छु र त्यसैले मलाई ओपन बटन आएको छ। र तपाईले यहाँनिर इन्स्टल भन्ने बटन आउँछ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसलाई एकदमै इन्स्टल गर्न सक्नुहुनेछ। यसमा कुनै वाटरमार्क पनि आउँदैन। एकदमै राम्रो छ, एकदमै उपयुक्त छ नयाँ युट्युबरको लागि। अथवा यसमा तपाईले कुनै पनि भिडियोको लागि युट्युब थम्बनेलहरू एडिट गर्न चाहनुभयो भने यसलाई ओपन गर्न सक्नुहुनेछ। ओपन गरिसकेपछि यसले केही टाइम लिन्छ। तर यसले वाटरमार्क विथआउट वाटरमार्क यसले एकदमै राम्रो लोगो चाहिँ क्रिएट गर्छ अथवा थम्बनेल क्रिएट गर्छ। हामी क्रिएट न्यूमा जाउँ। क्रिएट न्यूमा गरिसकेपछि तपाईले अब कसको लागि तपाईले यो कभर बनाउँदै हुनुहुन्छ। यसमा धेरै दिएको छ। यता लोगो दिएको छ। लोगो पनि तपाईले यहाँबाट बनाउन सक्नुहुन्छ। फेसबुक कभर, ट्विटर कभर, युट्युब कभर, युट्युब थम्बनेल, ट्विटर पोस्टर, फ्लायर, फेसबुक पोस्ट, इन्स्टाग्राम पोस्ट, यसमा थुप्रै दिएको छ। यसमा यो मध्ये तपाईले हामीले चुज गर्नुपर्ने हुन्छ। यहाँनिर माथि दिएको छ युट्युब थम्बनेल। युट्युब थम्बनेलमा हालिसकेपछि तपाईले अब युट्युब थम्बनेल कस्तो बनाउने त? तपाईलाई यहाँ धेरै फोटोहरू दिएको छ। यो छोड्नुहोस्। तपाईले ब्ल्याङ्कमा जानुहोस्। ब्ल्याङ्कमा गइसकेपछि तपाईले यहाँ युट्युब थम्बनेलहरू बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिला त हामी लेख्छौँ। अब लेख्नको लागि चाहिँ A+ भन्ने बटन दिएको छ। त्यसमा A+ मा जानुहोस्। एड टेक्स्ट भन्ने जानुहोस्। त्यसमा अब यहाँ तपाईले राइट समथिङ भन्ने बटन आएको छ। यसमा तपाईले केही लेख्नुपर्ने हुन्छ। अब हामी आज म के लेख्छु भने युट्युब थम्बनेल कसरी बनाउने भन्ने यो लेख्छु। YouTube thumbnail युट्युब थम्बनेल तपाईँ यति मात्र एड गर्नुहोस्। यति एड गरिसकेपछि तपाईँलाई कस्तो स्टाइलमा चाहिएको त्यो स्टाइल यहाँ दिएको हुन्छ। माथिसिन लैजाउँ। तपाईँले रेलवे युट्युब थम्बनेल तपाईँले यी सबै कुराहरू धेरै अप्सनहरू छ। यहाँ तपाईँले चुज गर्न सक्नुहुन्छ एउटा। तर मैले अहिले यही नै चुज गरेँ। यसमा क्लिक गर्छु। अब तपाईँले यो पोस्टलाई कस्तो बनाउनुहुन्छ त्यस्तै हुन्छ। तपाईँले जस्तो बनाउन चाहनुभयो त्यस्तो हुन्छ युट्युब थम्बनेल। मैले तर अहिले यस्तै बनाउन चाहेँ, सिधा नर्मल। अनि त्यसपछि मैले यसमा क्लिक गरेँ। तपाईँ कलर पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ कस्तो कलर। मैले यही कलर नै राखेँ। त्यसपछि यहाँ पनि क्लिक गरेँ र तपाईँले यहाँ 3D पनि लाउन सक्नुहुन्छ। अनि यहाँ धेरै अप्सनहरू दिएको छ। यसलाई यो पनि गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ यो, एकदमै उपयुक्त छ। तपाईले यसलाई यस्तो पनि बनाउन सक्नुहुन्छ। यहाँबाट यस्तो जस्तो सुकै तपाईँले बनाउन चाहनुभयो त्यस्तो भन्छ। त्यसपछि तपाईले एकदमै राम्रोसँग यस्तो बनाउन सक्नुहुन्छ। A+ दिएको छ। युट्युब थम्बनेल मैले यति नै गरेँ। मैले यो बटनमा क्लिक गरेँ। बटनमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ पनि अझै
लेखेको छ। यहाँबाट पनि यसलाई एडिट गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिदिएँ मैले। अझ हामीले अर्को टेस्ट थप्नुपर्ने हुन्छ। युट्युब थम्बनेल मात्रै भएको छ, त्यसको लागि हामीले एड टेस्टमा फेरि क्लिक गर्नुपर्ने हुन्छ। एड टेस्टमा युट्युब थम्बनेल लेखेका छौँ, त हामीले अब कसरी बनाउने मोबाइलबाट कसरी बनाउने लेखौँ। मोबाइलबाट कसरी बनाउने त्यसले पनि हामीले एड गर्नुपर्ने हुन्छ। एड गरिसकेपछि तपाईँले यसलाई सानो पनि बनाउन सक्नुहुन्छ। यहाँनिर क्लिक गरौँ। हामी क्लिक गरिसकेपछि यहीँबाट क्लिक गर्छौँ। यसलाई कुनै यस्तो तरिकामा बनाउने, कसरी बनाउने, युट्युब थम्बनेल मोबाइलबाट कसरी बनाउने, त्यसमा क्लिक गरौँ। यहाँबाट तपाईँले कलर पनि चेन्ज गर्नुहुन्छ सक्नुहुन्छ। म चाहिँ यस्तो कलर राख्छु। राखेपछि यहाँ मलाई केही पनि चाहिएको छैन, म क्लिक गर्छु। तपाईँले जस्तो सुकै चाहनुभयो त्यस्तो सुकै बन्छ। यसलाई कस्तो बनाउने तपाईँको हातको कुरो रहन्छ। म यतिमा क्लिक गर्छु र यहाँ अलिकति बढाइदिन्छु। यहाँबाट अलिकति कम गर्छु, यहाँबाट अझै बढाउँछु, यो बढी गरिदिन्छु। एकदमै युट्युब थम्बनेल मोबाइलबाट कसरी बनाउने तपाईँले यहाँ पनि अझै बढाउन सक्नुहुन्छ, कम गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ, एकदमै राम्रो छ यो मोबाइलको लागि चाहिँ। अब यो यति भइसकेपछि युट्युब थम्बनेल कसरी बनाउने, मोबाइलबाट कसरी बनाउने यो हाम्रो रेडी भइसकेको छ। यसमा तपाईँले फोटोहरू पनि एड गर्न सक्नुहुन्छ। एड पिक्चरमा क्लिक गर्नुमा यहाँ ग्यालरीमा जानुपर्ने हुन्छ। ग्यालरीमा गइसकेपछि तपाईँले मसँग अहिले त्यस्तो हुन त केही पनि फोटोहरू छैन। यहाँ तपाईँले साइडमा रहेको बटनमा क्लिक गर्नुभयो भने ग्यालरीमा जान सक्नुहुन्छ। अहिले हुन त मसँग त्यस्तो कुनै पनि छैन, तर म यहाँनिर आफ्नो लोगो लगाउन चाहन्छु। तपाईँले उदाहरणको लागि मात्रै आफ्नो युट्युबको लोगो चाहिँ म तपाईँलाई लगाएर देखाउँछु। यो चाहिँ मेरो लोगो एनएसबी लोगो भन्ने, यसमा गएर म यो लगाउन चाहन्छु। के पनि यसलाई तपाईँले रिसाइज गर्न सक्नुहुन्छ। एनएसबी लेखौँ यहाँनिर। तपाईँले जहाँनिर पनि तपाईँले यो लगाउन सक्नुहुन्छ। तपाईँले यहाँ एड आइरहेको छ, यसलाई म स्किप गर्छु। गरिसकेपछि तपाईँले क्लिक गर्नुहोस्। तपाईँले यसलाई पनि गर्न सक्नुहुन्छ, यसलाई पनि एडिट गर्न सक्नुहुन्छ यहीँबाट। यति गरिसकेपछि क्लिक गरेँ, यहाँ पनि क्लिक गरेँ, मैले यो क्लिक गरेँ। एकदमै हाम्रो लोगो पनि लागिसकेको छ। अब तपाईँले यसलाई सेभ गर्नुको लागि चाहिँ यसमा हान्नुपर्ने हुन्छ। यसमा हानिसकेपछि तपाईँले माथि 3टा धड्का दिएको छ, त्यसमा हान्नुपर्ने हुन्छ तपाईँले। पछि हामीलाई सेभ भन्ने बटन आउँछ, सेभमा हान्नुपर्छ। अनि सेभ हामीले डाउनलोड जेपिजी भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ, डाउनलोड। अनि त्यसपछि हामीले ओरिजिनल साइजमा पनि यहाँ यसको रिनेम पनि लेख्न सक्नुहुन्छ। अनि यहाँ यसको रिनेम पनि एडिट गर्न सक्नुहुन्छ। हामी चाहिँ युट्युब थम्बनेल लेख्छौँ अहिले। युट्युब थम्बनेल लेखिसकेपछि हामी डाउनलोड गर्छौँ। किनभने हाम्रो डाउनलोड भइसकेको छ। अब हामीले बनाएको यहाँ मेरो मोबाइलमा एडहरू आइरहेको छ, म यसलाई क्लोज गरिदिन्छु। अब हामीले यसलाई स्किप गर्नुपर्ने हुन्छ। यहाँबाट हामी पछि हट्छौँ। पछि हटिसकेपछि अब तपाईँको ग्यालरीमा यो सेभ भइसकेको छ हामीले बनाएको अहिलेको युट्युब थम्बनेल। मैले यो सब काट्न चाहेको थिएँ, तर मैले काट्दिनँ। हामी अब हाम्रो ग्यालरीमा गएर हामी हेर्न सक्छौँ हाम्रो युट्युब थम्बनेल कस्तो भएको छ। म ग्यालरीमा जाँदैछु र मैले ग्यालरीमा पनि लक लगाएको छु। एकछिनमा लक लाग्छ होला। कहाँ गयो?
यो पिक्चरमा भन्नेमा आएको छ, त हामी यहाँ हेर्न सक्छौँ युट्युब थम्बनेल मोबाइलबाट कसरी बनाउने। एकदमै राम्रो थम्बनेल छ, एकदमै सुइटेबल छ। तपाईँले यो आइडियाहरू प्रयोग गर्न सक्नुहुनेछ। मैले एउटा अर्को थम्बनेल पनि बनाएको थिएँ, यो सारङ्गीको धुनमा झ्याउरे भाका भन्ने। तपाईँले यो भिडियो पनि मेरो युट्युब च्यानल नेपाल साइटमा हेर्न सक्नुहुन्छ। ल त साथीहरू, मैले तपाईँलाई यति कुराहरूको जानकारी दिएँ। फेरि पनि म नयाँ कुरा केही सिकेँ भने अवश्य म तपाईँको माझमा लिएर आउने नै छु। त्यसको लागि तपाईँले मेरो युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरेर साथ दिनुहोला। र यति भन्दै आजको लागि भने म बिदा हुन्छु। अर्को एपिसोडमा फेरि भेटौँला।